भने सवाल गर्ने एउटा हिस्टोरियन राइटर पनि थिए म्याचिलिजम डेफिनेसन यो डेफिनेसनको अनुसार यो म्याचिलिजम क्यारेक्टर भएको मान्छे त यस्तो हुन्छन् कि उनीहरूले आफ्नो काम बनाउन या आफूलाई के गर्नु छ भने उनीहरू ढाँट्छन् छल्छन् अरूको प्रयोग गरेर आफूले केही काम गर्नु छ अरूलाई प्रयोग गर्छ भने त्यो पनि गर्छन् उनीहरूले यस्तो क्यारेक्टर भएको मान्छे चाहिँ अरूको युज गर्छन् अरूलाई म्यानिपुलेट गरेर कसरी आफ्नो फाइदा निकाल्न सक्छ भन्ने कुरामा विश्वास राख्छन् र यस्तो उयो भएको मान्छे चाहिँ हनेस्टली उनीहरूमा दया माया केही हुँदैन उनीहरू कुनै डिसिजन लिनेछन् भने उनीहरू आफ्नो मनभित्र दया माया नराखिकन डिसिजन लिन्छन् उनीहरू आफ्नो स्वार्थ मात्र धेरै हेर्ने गर्छ स्वार्थमा बेसी फोकस दिन्छन् उनीहरू कहिले पनि हनेस्ट भएर कुनै डिसिजन लिँदैन उनीहरू पावरमा